रेडियो कान्तिपुरमा अबको प्रस्तुति अभिव्यक्ति। म साथीको मृत्यु डाक्छु, म साथीको मृत्यु डाक्छु। साथी अर्थ हो अक्टोपसका हातभरि दुस्वप्नहरू। साथी भयानक दुस्वप्नहरू मलाई घेर्दछन्। इन्द्र दाजु कुमार बल्लभ बिदा दिन्छु हुन्छु। आस्था मैलपो सुरुवाल शरीरको फुकाल फुकाल छु। बिदा दिन्छु हुन्छु। साथीको हत्या आवश्यक छ कमसेकम। फुत्किएको मुक्तिको अवचेतन रौँभरि तङ्ग्रिन्छन्। थाहा त पाउँछु आफ्नो जीवन्त स्थिति। मेरो जीवन छ रेशमको किराभित्र अस्तित्व किरा छ। सभ्यता बिजुलीको तारमा फिजिन्छ निप्छ। नयाँ राजमार्गमा स्वतन्त्र फोसिल भइकन भेटिँदैन बाजे बराजुको हर्पे दन्ते कथा। स्वतन्त्रता छ भइसकेछ। जोडेर आफूमा फुस्किने शताब्दी उमेरबाट पात झर्यो। आऊ बल्लभ सहर सडक चौर अलपत्र शिवलिङ्ग सिकुटी माछा पसल थाप्छन्। पखाल पराजित तिनको आयु वीर्य श्रावले आँखामा चक्लेट फ्याँकेर वीर्य श्राव गरेर नङ पखाला बरु मान्छे। यो मान्छे निसन्देह चक्लेटकी टफी हुन्छ। रेशमको किराभित्र अस्तित्व किरा छ। रेशमको आत्मप्रक्षेपणमा आँखा बुद्धि बार घेरिन्छन्। हामी मान्छे हुन्छ। रेशमको किराभित्र अस्तित्व किरा छ। चुडाउ रेशमका बेलबुट्टामा डोरी म कमजोरी लुकाउँछु। चुडाउ रेशमका बेलबुट्टामा डोरी म कमजोरी लुकाउँछ। रेशमको बेलबुट्टा कुन्यु थुपारेर म भगाउँछ। आफू अरूको प्रवेश बार छेकेर म छेक्छ। आफू अरूको प्रवेश बार छेकेर कमजोरले कला कविता हात थाप्छन्। अपूर्णता सायाले पूर्नु क्षतिपूर्ति हो कला। रक्सीभन्दा निकृष्ट आत्म प्रवञ्चना हो ल्याङफ्याङ छ। म रक्सी पिउँदिनँ। म रक्सी नपिएर वीर्य श्रावले नङ पखाल्छु। म रक्सी पिउँदिनँ। हत्केला ब्रेल म हत्केला आँखा बोकेर ब्रेल देख्दैन। हत्केला ब्रेल छामेर ब्रेल छाम्दैन। म छुन्न ब्रेल हुन्न हत्केला ब्रेल। साहित्य समीक्षा सम्वार्ता र ससुर वाचनको समष्टि रूप अभिव्यक्तिमा आज पनि यहाँलाई स्वागत छ। यो सोमबारको बिहानमा 7:30 बजेदेखि 8 बजेसम्म हामी नेपाली साहित्यको बजारमा प्रकाशन भएका विभिन्न कृति र कृतिकारसँग केही समीक्षा केही सम्वार्ता र समय सन्दर्भ अनुसार ससुर वाचन पनि गर्ने गर्छौँ। दीपकको साथमा म भूपेन्द्र छु। आज पनि तपाईँसँग अन्धा मान्छे र हात्ती शीर्षकको बैरागी काइलाको कविता सङ्ग्रहभित्रको लामो कविता मका केही अंशहरू यहाँहरूमाझ प्रस्तुत गरेको थिएँ। मृत्यु खण्ड थियो मैले म भित्रका कवितामा। आज मैले केही कविता मुखारबिन्दबाट यहाँहरूमाझ प्रस्तुत गर्ने कोसिसमा रहनेछु। आजको अभिव्यक्तिको यो चरणमा म कवि रमेश क्षितिजको आवाजमा रहेका केही कविताहरू यहाँहरूमाझ प्रस्तुत गर्ने कोसिसमा छु। यति बेला कवि रमेश क्षितिज। म एउटा कविता सुनाउँछु। यो कविता म रोल्पामा कार्यरत रहँदा लेखेको कविता हो। यसको शीर्षक चाहिँ बेपत्ता। अझै मेटिएका छैनन् ब्ल्याकबोर्डमा लेखिएका अक्षरहरू। पढाइरहेको थियो ऊ विद्यार्थीहरूलाई नैतिक शिक्षा। अचानक आएर हतियारधारीले बलजप्ती घिसार्दै लगेपछि फर्केको छैन ऊ स्कुल र कलिला आँखाहरूमा अझै व्याप्त छ त्रास। गाउँमा चाडपर्व उत्सवहरूमा नाचगान देउसी र भैलोहरूमा आकर्षण हुन्थ्यो उसको स्वर र ख्याल ठट्टा। अझै सम्झनामा छन् उसले गाएका लोकगीतहरू। मध्यरातमा जङ्गल हिँडाइएको फर्केको छैन कुनै समारोहमा। उदास छ दौतरीहरूको अनुहार। हाजिर कपीमा अझै छन् उसका हस्ताक्षर। कोठामा छोडेर सरकारी सेवाको परिचय पत्र कहाँ पुग्यो होला ऊ। कसले ढकढक्यायो होला उसको ढोका अघिल्लो रात। बेखबर कहाँ हरायो। कसले पार्यो बेपत्ता उसलाई र गुमनाम छ ऊ गुड नफर्केको गौँथली जस्तै। रुदा रुदा थाकेर उभानिएका आँखाहरू टोलाइरहेछन् शून्य। लाचार छन् अखबारहरू र मौन छ बहुमतको सरकार। बिना कुनै झन्डा हिँडिरहेछ साँझमा आफन्तका शोकमग्न मनहरूको जुलुस।
उसको गोजीमा थियो सुनौलो रङको कलम। हातमा खोपिएको थियो अर्धाङ्गिनीको नाउँ, छातीमा थियो चोटको निशाना र ऊ बोल्थ्यो स्वाधीनताको उखान। उसलाई कसैले देख्यौ कि? कवि रमेश क्षितिजको पहिलो कविता थियो। आज हामीले केही कविका केही कविता यहाँहरूमाझ उहाँहरूको मुखारबिन्दबाट ससुर वाचन भएका छन्, तिनी सुनाउँदैछौँ। सँगसँगै अन्य केही कविका कविता सङ्ग्रहभित्रका केही कविता पनि यहाँहरूमाझ मैले प्रस्तुत गर्नेछु। यति बेला फेरि रमेश क्षितिज अर्को कविताको साथमा। कविता महान पीडा। अनायास उदासीको हुस्सु खसेर छोप्छ मेरो अनुहार। समुद्रको किनार जस्तो बन्छ हृदय। उर्लिन थाल्छन् हजार ज्वार भाटाहरू एकैपल्ट जब देख्छु आँगनमा एक एक दाना टिप्दै गरेकी चराकी आमालाई। झरीमा रुच्दै कहिले सहँदै असिना र चर्को घाम उडिरहन्छे चराकी आमा। नाक्छे दुर्लङ्गे पहाडहरू, नदी र डाँडाहरू, रुख जङ्गल र हरिया बुट्यानहरू। तर एक दिन जब लाग्नेछ पखेटा बचेराहरूको, उड्नेछन् उनीहरू माथि माथि, बिर्सिनेछन् झोक्राएर तल बसेकी त्यो एक्ली चरी र पुरानो गुँडलाई। चराहरूकै आमा हुँ सायद म पनि, चराहरूकै आमा हुँ सायद म पनि। अनन्त सम्भावनाहरू कुल्चेर एक दिन टाढा जानेछ मेरो प्रिय खुसी। मसँग बाँकी रहनेछ फगत एक महान पीडा। कवि रमेश क्षितिजको कविता थियो घर फर्किरहेको मानिस कविता सङ्ग्रहभित्रबाट। उहाँले त्यो कविता सुनाउनु भएको थियो। आजको अभिव्यक्ति कवितामय छ। मैले केही कविता उहाँहरूकै मुखारबिन्दबाट र केही कविता म स्वयंले ससुर वाचन गर्दैछु। यति बेला म कवि उपेन्द्र सुब्बाको एउटा कविता सुनाउँछु। खोलाको गीत र अन्य कविताहरू शीर्षकको कविता सङ्ग्रहबाट। पुराना कविताहरू, खोलाको गीत र पुराना कविताहरू शीर्षकको कविता सङ्ग्रहबाट। किस्नेले बिहे गरेछ कविताको शीर्षक हो। तमोरमा लाख पानी बगेर गए पनि कलकलाउँदो जोबन ढलेर गए पनि के भो त। आकाशमा जुन तारा उही छन्, भिर पखेरा सुनाखरी फुलेकै छन्। ढिलै भए पनि हाम्रो किस्नेले बिहे गरेछ स्याबास। हरेक साल मङ्सिर आउनु अघि करङ मात्र भएको छाती पिड्दै एक फनको घुमेर हाम्रो किस्ने कराउँथ्यो। यो मङ्सिरमा त बिहे गरिन्छ। थुप्रै साल सम्बतले आरिस गरे जस्तो मङ्सिरहरू किस्नेलाई बिर्सेर आए। किस्नेकै छातीमा कुल्ची राखेर नीलडामहरू मात्र डामेर गए। मधेस पहाड चहारेर बुढासुब्बा मन्दिरमा कालो भाले मारेर, सिमे भूमे अनेकसँग धुपधुवार भाकल गरेर, काली भए पनि गोरी भए पनि नेप्टी भए पनि चेप्टी भए पनि पोक्ची भए पनि छुच्ची भए पनि बुच्ची भए पनि लुच्ची भए पनि जस्ती भए पनि मात्र एउटी केटी खोजेको किस्नेले पाएन किस्नेले केटी। आजित भएर किस्नेको बाउ चिच्यायो एक दिन, थुक्क यो साला किस्नेको भाग्य कस्तो। भिरमौरीको मह काट्नु बरु सजिलो जस्तो। किस्नेको कमजोरी भन्नु किस्नेको कुनै च्वाइस थिएन। सुरुमै जेठी र कान्छीमा रोजी लैजा भन्दा रोज्न नसक्नु। प्याच्चै जुन भए पनि हुन्छ भन्नु। छोरा मान्छेको भाग्य खोजी खोजी स्वास्नी ल्याउनु रोजी। यस्तो अभर्कालाई छोरी दिन्नौ भनी लखेटिनु लोदर त्यही लाग्यो किस्नेलाई। तै किस्नेले हरेस खाएन। गहते साउको नाति जो पर्यो, 5, 3, 8 गर्दै जेनतेन बैंस थेग्यो। अभागी किस्नेले भाग्य यसरी फेर्यो अचानक। फुलमायासँग टुँडी खेलको साकेवामा किस्नेको भेट भयो। पहिलो भेटमै किस्नेले मुख खोल्यो, तिमी त चन्द्रमा जस्तै राम्री छेउ। छु हजुर, ग्रहण लागेको चन्द्रमा जस्तै। घतमा गो हाम्रो किस्नेको हाँस्यो यस्तरी कि टुँडी खेलमा राणाजीका घोडाहरू तर्सेर झन्डै भागेका। तमोरमा लाख पानी बगेर गए पनि कलकलाउँदो जोबन ढलेर गए पनि के भो त। आकाशमा जुन तारा उही छन्, भिर पखेरा सुनाखरी फुलेकै छन्। ढिलै भए पनि हाम्रो किस्नेले बिहे गरेछ स्याबास। किस्नेले बिहे गरेछ कवि उपेन्द्र सुब्बाको कविता थियो खोलाको गीत र पुराना कविताहरू शीर्षकको कविता सङ्ग्रहबाट मैले यो कविता यहाँहरूमाझ राखेको थिएँ। यति बेला म कवि राजा पुनियानीको एउटा कविता राजा पुनियानकै मुखारबिन्दबाट यहाँहरूमाझ प्रस्तुत गर्छु।
मैले पढ्ने कविता अहिले भनेको आदिवासी धुवा। गाउँ छोडब नहीं, माँ माटी छोडब नहीं, जङ्गल छोडब नहीं, लडाई छोडब नहीं, उठिरहेछ लखेटिएको पानीबाट आदिवासी धुवा। बेलुकी झोलाभरि चिन्ता बोकेर घर फर्किएको बुधियाको निश्वास र बिहान लुङ्गीको फेरमा डर बोकेर घर छाड्ने धनियाको प्रश्वासले ढुकढुकिन्छ इतिहासभन्दा जेठो आदिवासी धुवाको मुटु। लखेटिएको पानीमा आगो छ, आगोमा देश छ, देशमा आँसु छ र आँसुमै घुलिएर बगिरहेको छ इतिहासको घाउको पिप। उसलाई पानीबाट लखेटियो, त्यसैले पानीलाई नै उसले काँधमा हालेको छ। धुवाले काँडेतार चिन्दैन, धुवाले सत्ताले तिर्साएको सङ्गीन देख्दैन, धुवाले देश देख्दैन, त्यसैले धुवाको देश छैन। आधिपत्यका तल्लै तल्ला सत्तामहलको भुइँ चिरेर अन्धकारमै उम्लिएको टुसा जस्तै पिटिटी पल्हाउँछौँ भनेका छन् शताब्दी शताब्दी दबिएका टाउकोहरूले। अठ्याइएको जङ्गल, माटो, पानी र हावाले पठाएका छन् चाँडै फर्कने सन्देश विकासको झ्यालखानबाट। उसलाई जङ्गलबाट लखेटियो, त्यसैले उसले जङ्गललाई नै काँधमा हालेको छ। धुवाले बोकेको छ मुस्कुराइरहेको प्रतिरोधको पुल्ठो। धुवाको हातमा अब तीर छ, धनु छ, धुवाको झोलामा किताब छ, पर्चा छ, धुवाको मुटुमा गीत छ, सपना छ। खेतका आली आली भएर गाउँदै जाँदैछ अनिदो गाउँको आदिवासी धुवा। गाउँ छोडब नहीं, माँ माटी छोडब नहीं, जङ्गल छोडब नहीं, लडाई छोडब नहीं। अहिले पानीको आगो बिस्तार आकाशतिर उड्दै गइरहेको छ। त्यही आगोमा जुलुलुलु जड्दैछ राज्य सत्ताको शाही कपाल। उसलाई पृथ्वीबाट लखेटियो, त्यसैले उसले पृथ्वीलाई नै काँधमा हालेको छ। कवि राजा पुनियानीको कविता थियो आदिवासी धुवा। अर्को लस्कर कविता सङ्ग्रहभित्रबाट राजा पुनियानीले यो कविता ससुर वाचन गर्नुभएको थियो। साहित्य समीक्षा सम्भारता र ससुर वाचनको समष्टिरूप अभिव्यक्तिमा छौँ आजको यो बिहान। कवितामय रहनेछ। कविता साहित्यको क्षेत्रमा, साहित्यका विधामा सबैभन्दा बढी लेखिने कविता, बढी सुनिने विधा, बढी लेखिने विधा, सँगसँगै ग्रहण अब कति र कुन रूपमा हुन्छ त्यसको निर्क्यौलता भने पक्कै पनि छैन। यो बिहानमा हामी अन्य कविका केही कविता पनि सुन्नेछौँ अनि सुनाउने पनि छौँ। अहिले व्यापारिक विश्रामको पालो भएको छ। व्यापारिक विश्रामपछि फेरि हामी फर्किन्छौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। रेडियो कान्तिपुरमा यहाँहरू सुन्दै हुनुहुन्छ अभिव्यक्ति। आयो एक दिन मेरो स्वर्गीय हजुर आमाले सुनाउने लोककथाको राजकुमार। आयो एक दिन मेरी स्वर्गीय हजुर आमाले सुनाउने लोककथाको राजकुमार। लिएर गयो यो सहरको कामुक सुन्दरी र हिँड्यो आफ्नै देशतिर। छापियो प्रत्येक अखबारको पहिलो पृष्ठमा प्रमुख समाचार। फैलियो हल्ला देश देशान्तरसम्म। त्यस दिनदेखि सहर प्रत्येक बिहान राजकुमारसँग जारी असुल्न हिँड्छ। प्रत्येक मध्याह्न खुला सडकमा पागल प्रेमीको अभिनय गर्छ। प्रत्येक साँझ कल्पँदै सुन्दरीको अनुहार हस्तमैथुन गर्छ। त्यसै दिनदेखि कति पनि सुहाएको छैन सहरको बारदलीमा गुलाब, कति पनि सुहाएको छैन अनुहारमा घामको बैजनी किरण। त्यसै दिनदेखि आएको छैन यो सहरको हुलाक घरमा रगतले लेखेको प्रेम पत्र। भेटिएका छैनन् सिनेमा घरको कुनामा प्रेमिल जोडी। कसैले दिएका छैनन् सम्झनाको जाली रुमाल। त्यसै दिनदेखि भुइँचालोले हल्लाएको घरको भित्तो झैँ यो सहरको मन बेसरी चर्केको छ। नदीले छाडेको किनारा झैँ यो सहरको दृश्य उजाड बाँचेको छ। त्यसै दिनदेखि प्रत्येक सडकहरूमा, गल्लीहरूमा, चोक चौतारोहरूमा बोकेर आफ्नै आवाजको हल्ला। यो सहर मेरो स्वर्गीय हजुर आमाले सुनाउने लोककथाको राजकुमारसँग जारी असुल्न हिँडेको छ। कवि रमेश सायनको कविता प्रेमले हारेको सहरबाट मैले कार्यक्रमको फेरि सुरुवात गरेँ। यो व्यापारिक विश्रामपछि फेरि पनि यहाँलाई स्वागत छ अभिव्यक्तिमा। भूपेन्द्र सु तपाईँसँग, दीपकसँगै सोमबारको यो बिहानमा 7:30 बजेदेखि 8 बजेसम्म हामी तपाईँसँग छौँ। आज हामीले केही कविका कविता सुनिरहेका छौँ, सुनाइरहेका छौँ। यति बेला अभिव्यक्तिमा म कवि मुकुन्द प्रयासको एउटा कविता यहाँहरूमा प्रस्तुत गर्छु, कविकै मुखारबिन्दबाट। तिम्रो प्रश्न मेरो प्रश्न। नदी किनारमा भेट भएको दिन मेरो आँखामा हेर्दै पखाल्यौ एक अन्जुली अनुहार। तिमीले छोएपछि पनि उधै बगिरह्यो, रिसले फन्किएर उक्लिएन पानी पहाडतिर। नदी किनारमा भेट भएको दिन मेरो आँखामा हेर्दै पखाल्यौ एक अन्जुली अनुहार। तिमीले छोएपछि पनि उधै बगिरह्यो, रिसले फन्किएर उक्लिएन पानी पहाडतिर।
तिमीले टेकेपछि पनि एक्लै हिँडिरहेको बाटो भागेन जङ्गलतिर भिरतिर एकान्ततिर उसै गरी पुर्यायो गन्तव्यमा हाम्रा पैतालाहरू तिम्रा चिसा हातहरू सेकाउँदा निभेन आगो मानिरहे सल्किन दाउराहरू निभेन आगो मानिरहे सल्किन दाउराहरू बाँडिरह्यो तातो सम्बन्ध दुवैलाई र रातले एउटै मूल्यमा उस्तै सपना बेचिरह्यो तिमीलाई फकाउँदै मलाई फकाउँदै अर्को दिन सूर्योदयसँगै उस्तै उज्यालो पिएपछि तिमीले समायौ मेरो काँधबाट लत्रिरहेको जनैको शिखा ओम भूर्भुवस्व दुवैले जपिरहँदा तिमीतर्फ फर्किएर मुस्कुरायो घाम मलाई हेरेर हाँसिरह्यो घाम त्यसै दिनदेखि आजसम्म नछुटाए हाम्रा हातहरू घुमिरहेछौँ पृथ्वीसँगै हाम्रो सामिप्यता देखेर बल्न छोडेको छैन दियो रोकिएको छैन निरन्तरता र रिसाएका छैनन् ढुङ्गाका मूर्तिहरू आज पनि ताजा छ सम्झना हामी पहिलोपल्ट बोलेको दिन तिम्रो प्रश्न थियो म अछुत हुनुको पीडाले किन रुवाउँछ तिमीलाई तिमी ब्राह्मण हुनुको हर्षले किन हँसाउँदैन मलाई र मेरो प्रश्न थियो तिमी अछुत हुनुको पीडाले किन रुवाउँछ मलाई म ब्राह्मण हुनुको गर्वले किन हँसाउँदैन तिमीलाई। कवि मुकुन्द प्रयासको कविता थियो उहाँकै मुखारबिन्दबाट। यति बेला म कवि विप्लव ढकालको कविता सुनाउँछु। च्याउको जङ्गल कविता सङ्ग्रहभित्रबाट न्याउली रोयो निर्माया कविताको शीर्षक छ। न्याउली रोयो निर्माया, निधारको पसिना र आँखाको आँसु पोछिदिने मायालु बताससँग कुरा गर्दा गर्दै डोकामा आधा घाँस र आधा जीवनको भारी बोकेर काली खोलाको अँध्यारो जङ्गलबाट उकालो चढ्दा चढ्दै टिनिनी टिनिनी पोल्टोभित्र बज्न थाल्यो रिङटोन। ए निर्मली झिक मोबाइल क्याच थिच र हेलो भन। मनमा यसरी काउकुती लाग्ने गरी फेरि यति चाँडै कसले गर्यो होला यो फोन? कि फेरि कुवेतको तेलखानीबाट सन्चै छौ मेरी रानी भन्नलाई आफ्नै मनको राजाले गरेको हुनुपर्छ यो कल? कि त चौकीबाट अन्तरे हल्लारले मिसकल दिएको हुनुपर्छ? कि काँसको फुल जस्ती आमाले माइती गाउँबाट के खाइस छोरी भन्नलाई गरेको हुनुपर्छ? कि त्यही मोरो डाँडा घरे झिल्केले निर्मली भाउजू बाख्रा कता लाने भन्नलाई गरेको हुनुपर्छ? टिनिनी टिनिनी न्याउली रोयो निर्माया, नत्र किन यसरी बढ्छ यो मुटुको ढुकढुकी र घरिघरि बजिरहन्छ यति उराट लाग्दो धुन? लौ न ए निर्मली, आधा बाटो हिँड्न त अझै बाँकी छ। घरमा काल कुरेर एक्लै बसेकी छिन् बुढी बज्यै, उनलाई च्याख्ला पकाएर खुवाउन बाँकी छ। टाट्नामा बाख्राहरू सिलोक भनिरहेका होलान्, तिनलाई खनिउको घाँस र पानी खुवाउन बाँकी छ। खोरमा सङ्गिनी गाइरहेका कुखुराहरूलाई चारो दिन बाँकी छ। गोठमा बालुन खेलिरहेको भैँसीलाई कुँडो दिन बाँकी छ। पँधेरा जान बाँकी छ, जाँतो घुमाउन बाँकी छ। सिन्दुर लाएको 27 दिनमै छोडी जाने निर्महीलाई पर्खी पर्खी बाँच्न अब 27 जुनी बाँकी छ। सपनाहरू सम्झिएर सास फेर्न बाँकी छ। मोबाइलको ब्यालेन्स त सकिन्छ चाँडै, तर कति लामो हो यो जिन्दगी, कति लामो हो। रात कहिल्यै सकिँदैन, दिन कहिल्यै सकिँदैन। सपनामा आफ्नै गोठको भैँसी फुकेर जिउभरि नाचिरहन्छ। झ्यालमा हलदार जस्तो बिरालो आउँछ र मिस्कल हानिरहन्छ। यो दसैँमा लुङ्गी किन्छौ कि सारी? स्कुसको झ्याङमा लुकेर त्यही पापी झिल्केले बारम्बार सोधिरहन्छ। आफ्नै हाँगाको लौरो टेकेर टुकु टुकु हिँड्छन् रुखहरू। सुनाखरीले आफ्नो चुल्ठोमा आफै सिउरिन्छ फुल। आफू नाच्नका लागि आफै गीत गाउँछ मालीचरो। तर निर्मली कहाँ हरायो इन्द्रेणीको आधा चक्का? रात कहिल्यै सकिँदैन, दिन कहिल्यै सकिँदैन। टिनिनी टिनिनी न्याउली रोयो निर्माया, झिक मोबाइल क्याच थिच र हेलो भन। मनमा यसरी डढेलो लाग्ने गरी फेरि यति चाँडै कसले गर्यो होला यो फोन? न्याउली रोयो निर्माया शीर्षकको कविता थियो कवि विप्लव ढकालको च्याउको जङ्गलबाट मैले यो कविता यहाँहरूमाझ प्रस्तुत गरेँ। यति बेला म कवि डोन्ट टच मी हो कविता सङ्ग्रहबाट चर्चामा आएका कवि चन्द्र घिमिरेको कविता डोन्ट टच मी हो कविताहरू यहाँहरूमाझ प्रस्तुत गर्छु चन्द्र घिमिरेकै मुखारबिन्दबाट। डोन्ट टच मी हो कविताहरू। बिहान चिसो स्वप्नदो सुरुङबाट म उम्कन्छु जब
दुर्गन्धित अन्डरवियर अनुहार पखाल्छु, जन्डिस स्टोभ सल्काउँछु, चिया उमाल्न धुजिएको अखबार मार्का कमिजमा आइरन कुदाउँछु, सरकारी वन जस्तो पातलो दारी मिलाउँछु, छिमेकी घर हेर्छु, झ्यालमा ओएसिस युवती देखे, मै पहिले कपाल मिलाउँथे, बैंस सुसेल्थे, कविता कोर्दथे, आइन्दा डोन्ट टच मी ओ कविताहरू। दिउँसो स्लो पोइजन खाना होटेलमा उधारो खान्छु, एउटा श्रम शिविर जस्तो जागिर जहाँ धाउँछु, दिनभरि स्वाभिमानको छाला काट्छु, घरी घडीमाथि शङ्का उमार्छु, गर्भवती टाइपिस्ट बारे सामाजिक प्रदूषण फैलाउँछु, र पनि कविता कोर्दथे, आइन्दा डोन्ट टच मी ओ कविताहरू। बेलुका अल्छे ढोका मेरो स्पर्शले बिउजन्छ आङ तानेर, क्यार ओछ्यानमा पल्टेर, आरक्षी दुर्भाग्य जस्तो सिलिङको कालो माकुरो ताकेर, गाउँमा उमेरले लखेटेका बा आमा सम्झन्छु, बैंसले बहिष्कृत र पनि अविवाहित ठुलदिदी कल्पन्छु, नपढेर गाउँमा साइरन बजाउँदो भाइलाई सम्झन्छु, कर्तव्य बोधले मैलाई लात हान्छ कसेर, र पनि कविता कोर्दथे, आइन्दा डोन्ट टच मी ओ कविताहरू। साँझ पख पसलको एक छेउ ट्रान्जिस्टर नारायण गोपाल सुसाइरा हुन्छ, साँझ पख पसलको एक छेउ ट्रान्जिस्टर नारायण गोपाल सुसाइरा हुन्छ, जीवनदेखि धेरै नै थाकेर, अर्को छेउ म मृत्युभन्दा तीतो रक्सी खिप्दै उक्लन्छु, मतालु सिँढी टक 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 टक, साँघुरो गल्ली अतिक्रमण गर्छु एकाएक, जब सडक छाप कुकुर गाली भुक्छ साला, जति बेला पुग्छु डेरा घरपट्टिकी छोरी कविता, मैले मै खाएदेखि म कहाँ धाउन छाडेकी छे, कौशीबाट लुकेर सिमे नजरको टर्च लाइटले चियो गरिरा हुन्छे, आज भोलि कविताहरू मदेखि रुष्ट छन्, मेरा नियतिसँग असन्तुष्ट छन्, ओ कविताहरू नटोक मलाई अरू मात नदेऊ, क्रमशः स्खलित हुन देऊ, मर्लिन मुन्द्रोले आत्महत्या गर्दा रात मलाई हाराकिरी गर्न देऊ, बिन्ती तिम्रो टापुमा मलाई डाक्ने नगर, मेरो दुस्वप्नको हार तिमी नभर, प्लिज समान्ता फक्स बजाउने नगर, टच मी महँगीमा मेरो माया कविता सरी सस्तिए छ, अस्वीकृत कविताको लाम बजारमा सूचीकृत हुन सकेन, अस्ति भट्टीमा यो धरौटी बस्न सकेन, भिसा नमागाऊ कविताहरू, डोन्ट टच मी ओ कविताहरू, डोन्ट टच मी ओ कविताहरू। कवि चन्द्र घिमिरेको कविता थियो डोन्ट टच मी ओ कविताहरू शीर्षकको कविता सङ्ग्रहको शीर्ष कविता। केही वर्ष अघि उहाँले यो कविता अभिव्यक्तिका निम्ति नै सस्वर वाचन गर्नुभएको थियो। आजको अभिव्यक्तिमा मैले विभिन्न कविका कविताहरू, केही कविका मुखारबिन्दबाट र केही म आफैले सस्वर वाचन गरेँ। अबको क्रममा हामी आजको यो अभिव्यक्तिको बसाइको अन्तिम क्रमतिर छौँ। म हेमन यात्रीको एउटा छोटो कविता यहाँहरूमाझ प्रस्तुत गर्छु। नदी एक यो कविताको शीर्षक हो। तन्की रहेछ उदास एक्लो किनार, दौडन खोज्छ छुनलाई बिउझेर नदीको एक लहर, उपहास गर्दै भागिरहेछ अस्ताउन लागेको घामको किरण र अँध्यारोमा सुकसुकाइरहेछ नदी। भर्खर मुगलान पसेको लोग्नेको शून्यतामा नाबालक शिशु गुमाएकी सुत्केरी आमा जस्तै आफ्नै बाटो समाएर दौडिरहन्छ साँझ एक नाचले। यी दौडने हरेक साँझ सम्झिएर मुगलाने मायालुको बाटो हेर्छ, टोलाएर शोकाकुल नदी एक टुक्रा बादल बिनाको निर्वस्त्र आकाश हेर्दै गुनगुन गर्छ ऊ, त्यो आकाश खसेर बग्दैन किन मसित निलो निलो भएर। कवि हेमन यात्रीको कविता थियो नदी एक शीर्षकको यो कविता। यही कविता सँगसँगै आजको अभिव्यक्तिको समय सकिएको छ। कवितामा यो बिहान यहाँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रियाका निम्ति रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजमा तपाईँले आफ्ना प्रतिक्रिया दिन सक्नुहुन्छ। प्रविधि संयोजनका निम्ति दीपकलाई धन्यवाद दिन्छु र आजको यो बिहानबाट भूपेन्द्र छुट्टिन्छु। नमस्ते, शुभ प्रभात।